पूर्णमदः पूर्णमिदं नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ। प्रस्तुति भक्ति संवादमा। भक्ति संवाद प्रत्येक साता यहाँहरूले शनिबार 11 बजेदेखि 12 बजेसम्म प्रत्यक्ष रूपमा, त्यसैगरी यही कार्यक्रम 4 बजेदेखि 5 बजेसम्म शनिबारकै दिन र आइतबार फेरि 11 बजेदेखि 12 बजेसम्म र 4 बजेदेखि 5 बजेसम्म हेर्दै आउनुभएको छ। र आज हामी विभिन्न धर्म, संस्कार, विभिन्न कला साहित्यसँग सम्बन्धित विषयवस्तुमाथि सम्बन्धित क्षेत्रका विज्ञहरूलाई लिएर आएर उहाँहरूका विचारहरू प्रस्तुत गर्ने दौरानमा आज हामीसँग ज्योतिष क्षेत्रको र विशेष गरी भनौँ पञ्चाङ्ग क्षेत्रको विशेष दक्षता राख्नुहुने व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। म उहाँको संक्षिप्त जानकारी यहाँलाई गराउन चाहन्छु। दक्षिण एसियाली ज्योतिष महासङ्घ केन्द्रीय समितिका अध्यक्ष हुनुहुन्छ, पञ्चाङ्गकार, पञ्चाङ्ग निर्णायक समितिका सदस्य समेत रहनुभएका र नेपाल ज्योतिष परिषदका संस्थापक अध्यक्ष समेत रहनुभएका ज्योतिष पण्डित डाक्टर लोकराज पौडेल आज हामीसँग आफ्ना विचारहरू प्रस्तुत गर्नका लागि अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। म उहाँलाई स्वागत गर्दछु। यहाँलाई स्वागत छ। धन्यवाद। अब सुरु गरौँ, अलिकति चलेको समसामयिक विषयवस्तुबाटै कुरा सुरु गरौँ। बिचबाट म कुरा सुरु गर्न चाहन्छु। आज बढी मात्रामा हामी ज्योतिष र पञ्चाङ्गकै विषयवस्तुमा बढी केन्द्रित हुन्छौँ। यो 12 महिना र 11 महिनाको विवाद बेला बेला उठ्ने गर्छ होइन? जस्तो 11 महिना बनाउनु पर्ने अथवा 12 महिना रहनु पर्ने भन्ने कुराको बिचमा एकपटक गत वर्ष पनि विवाद आयो होइन? 2-3 खालका कुराहरू आए। यसको यथार्थ कुरा एकपटक जानकारी गराइदिनुहोस् न। कुराकानी त्यहीँबाट सुरु गर्न मन लाग्यो। नमस्कार। यो पञ्चाङ्गका क्षेत्रमा केही समस्याहरू छन् भनेर, जस्तै ऐनांशको समस्यालाई अगाडि लिएर आएर अब यस क्षेत्रमा लाग्नुभएका केही साथीहरूले 2066 सालमा 11 महिनाको वर्ष बनाउनु पर्छ भनेर नेपाल सरकारको मन्त्री परिषदबाट निर्णय गराएर चाहिँ नि त्यो जुन वैशाखमा मलमास थियो, त्यो मलमासलाई चाहिँ सामान्य महिना मानेर त्यसलाई चैत्र गराएर चाहिँ अगाडि लिएर जाने भन्ने एउटा निर्णय मन्त्री परिषदबाट पास भएर आयो। पास भएर आइसकेपछि अब यहाँनिर एउटा समस्या के खडा भयो त भनेर भन्दाखेरि, त्यो 1 महिना परिवर्तन गर्दाखेरि तमाम हाम्रा धर्म संस्कार, चाडपर्व यी सबै चाहिँ उथलपुथल हुने भए। त्यो उथलपुथल हुने मात्रै नभएर अब विश्वमा त झन्डै करोडौँका सङ्ख्यामा रहेका हिन्दूहरू छन्। एक थरीले चाहिँ 1 महिना अगाडि नै चाडपर्व मनाउने, यहाँ हामी नेपालमा चाहिँ अन्य स्थानमा जस्तै भारत लगायत विश्वका विभिन्न स्थानमा रहेका अन्य स्थानमा चाहिँ 1 महिनापछि चाडपर्व मनाउने गर्दाखेरि त के हुने भयो त भने हाम्रो धर्म संस्कृति परम्परा नै एउटा चाहिँ उपहासको पात्र हुने भयो। त्यो भएको कारणले हामी सबै धार्मिक सङ्घ संस्थाहरूका प्रतिनिधिहरू भेला भएर अब यसलाई के गर्ने त भनेर भन्दाखेरि, या त विश्वव्यापी मान्यता एकैपल्ट चाहिँ हुन सक्ने वातावरण बन्छ भने त्यसलाई स्वीकार गर्न सकिन्छ, नभएदेखि विश्वव्यापी एउटा मान्यता कायम नगरुन्जेली चाहिँ यस्तो कामहरू गर्नु हुँदैन भन्ने उसमा चाहिँ हामीले विभिन्न ठाउँमा ज्ञापन पत्रहरू, मेरै संयोजकत्वमा चाहिँ एउटा सङ्घर्ष समिति पनि बनिएको थियो र त्यो सङ्घर्ष समितिले चाहिँ पहल गरेर पछि त्यो नेपाल सरकारले लागू गर्न सकेन। र फेरि अहिले पनि के सुनिराखिएको छ भनेर भन्दाखेरि, कता कता पञ्चाङ्ग निर्णय समितिभित्र पनि, म पञ्चाङ्ग निर्णय समितिको पूर्व सदस्य भएको नाताले पनि मलाई त्यहाँ केही कुराहरू चाहिँ कहिलेकाहीँ के आउँछ त भनेर भन्दाखेरि, यस बारेमा चाहिँ फेरि अगाडि आउने मलमास, जस्तै 72 मलमास आउँदैछ, त्यो 72को मलमासको बेलामा पनि फेरि यसलाई चाहिँ अगाडि लिएर आउनुपर्छ भनेर चाहिँ एउटा समूह र अहिले रहेको पञ्चाङ्ग निर्णय समितिभित्र रहेका केही साथीहरू पनि यसलाई चाहिँ 72 सालमा फेरि ल्याउनुपर्छ भनेर चाहिँ उहाँहरू जमर्को गरिरहनु भएको छ भन्ने चाहिँ सुनिएको छ। तर अब यसमा मलाई चाहिँ के लाग्छ त भनेर भन्दाखेरि, यस्ता केही समस्याहरू त्यहाँभित्र होलान्, तर केही समस्याहरू छन् भन्दै ती समस्याहरूलाई चाहिँ विश्वव्यापी रूपमा चाहिँ मान्ने हुने किसिमले चाहिँ परिवर्तन गर्नुपर्छ, न कि एउटा देशले मात्रै गरेर या त एक ठाउँबाट मात्रै गरेर हाम्रो धर्म संस्कृतिलाई चाहिँ एउटा कार्टुनको जस्तो बनाएर चाहिँ अगाडि लिएर जानु हुँदैन भन्ने मान्छ। पञ्चाङ्गको अङ्कगणितीय जुन एउटा चक्र छ नि, यसले चाहिँ के भन्छ खास चाहिँ यो अमिल्दो परिस्थिति आउनु नै थियो र आएको हो कि अब कस्तो अवस्था हो? यसमा चाहिँ यस्तो छ, अब गणनाका पद्धतिहरू, सिद्धान्तहरू 2 किसिमका छन्, एउटा निर्णय सिद्धान्त, एउटा साइन सिद्धान्त। अब
हाम्रो पञ्चाङ्ग चाहिँ नि हाम्रो धर्म संस्कृति र हाम्रो पञ्चाङ्ग निरायणमा आधारित छ। निरायण भनेर भन्ने बित्तिकै त्यहाँ जुन गणितीय रूपमा चाहिँ अयनांशको कुरो आउँछ, त्यो अयनांश रहित गराउँदाखेरि निरायण बन्छ भने अयनांश सहित बनाउँदाखेरि सायन हुन्छ। त अब यहाँनिर अहिले जुन यो 11 महिना वर्ष बनाउने जुन समूहहरूले चाहिँ उहाँहरूले के अगाडि सारिरहनु भएको छ त भनेर भन्दाखेरि निरायण र सायन बिचको चाहिँ नि समन्वयात्मक भनेर चाहिँ एउटा कल्पित सिद्धान्त चाहिँ उहाँहरूले प्रतिपादन गरेर अगाडि मिलाउने प्रयास मिलाउने भनेर चाहिँ उहाँहरूले कल्पित गर्नुभएको छ। या त अब ठुलो समस्या भनेको के हो त भनेर भन्दा हाम्रो धर्म संस्कार संस्कृति चाहिँ निरायणमा आधारित हो कि सायनमा आधारित हो त भनेर भन्दाखेरि सबै धर्म संस्कार संस्कृतिका क्षेत्रका विद्वानहरू, धर्मशास्त्रीहरू, धर्मशास्त्राचार्यहरू उहाँहरू के भन्नुहुन्छ त भन्दाखेरि हाम्रो सबै धर्मशास्त्र चाहिँ नि निरायण हो भनेर भन्नुहुन्छ भनेदेखि त निरायण भनेर भन्छ त निरायणको जुन बाटो छ त्यस बाटो अनुसार नै जाने भयो। अब रह्यो निरायण र सायनलाई मिलाउने भनेर भन्ने कुरो त भएन कि त धर्मशास्त्रीहरूले यो भन्न सक्नु पर्यो हाम्रो धर्म संस्कृति चाहिँ सायन हो भन्न सक्नु पर्यो। अब यो बिच भनेर चाहिँ नि बिचमा कल्पना गर्दाखेरि त के रहिदियो त अहिले 24 दिनको समस्या आएको छ भनेर उहाँहरूले भनिरहनु भएको छ। अनि त्यो 24 दिन मिलाउने रूपमा चाहिँ फेरि अर्को 6 दिनको चाहिँ नि अर्को जटिल समस्या त्यहाँनिर चाहिँ नि खडा गरेर लिएर आइरहनु भएको छ। एकातिर भनेदेखि अर्कोतर्फ चाहिँ नि जस्तै अब 1 महिना त 27 दिनको हुने भयो। अब 27वटा नक्षत्र जस्तै स्वतःले महिना घटाउँदाखेरि 27वटा नक्षत्र घट्ने भए, महिना घटाउँदाखेरि त 3 नक्षत्र त प्रत्येक महिना चाहिँ फरक परेर जाने भयो नि। ती कुराहरूलाई चाहिँ जबसम्म ती कुराहरू समायोजन हुँदैनन् भनेदेखि त त्यसलाई त लिएर जान सक्ने स्थिति हुँदैन। अब यो भ्रमको रूपमा एउटा कुरा छरिसक्यो जनमानसमा होइन। अब जे भए पनि अल्मलिने अवस्था त आयो नि। अब त्यो यसलाई चाहिँ अब वैज्ञानिक रूपले समाधान दिनको लागि के गर्दा चाहिँ उत्तम हुन्छ? किनभने अब यहाँ आफै पात्रो निर्माता पनि हुनुहुन्छ। अब पञ्चाङ्ग निर्णायकदेखि लिएर अब ज्योतिष दुइटै विज्ञानको विषयमा राम्रो अध्ययन गरिरहनु भएको व्यक्ति हुनुहुन्छ। यहाँले नै यो ज्ञापन पत्र पनि अगाडि सारेको स्मरण गराउनु भयो भर्खर। अब वैज्ञानिक रूपमा यसलाई समाधान गर्ने उपाय यो मिडिया मार्फतबाट भन्नुहोस् न। यसलाई समाधान गर्ने उपाय भनेको चाहिँ के हो त भनेर भन्दाखेरि यस्ता समस्याहरू छन् भनेदेखि विश्वव्यापी रूपमा चाहिँ यसको छलफल हुनु पर्यो। विश्वव्यापी रूपमा चाहिँ यसलाई अगाडि लिएर जानु पर्यो र विश्वका तमाम हिन्दूहरूले एकैपल्ट चाहिँ यसलाई मान्ने वातावरण बनाउनु पर्यो। जस्तै यो समस्या चाहिँ नि मलाई लाग्छ 1956 हो या 52 हो, भारतमा पनि नउठेको होइन। त्यतिखेर मेघनाथ शाहको अध्यक्षतामा चाहिँ एउटा समिति बनेर त्यसले एउटा साइन सिस्टमबाट चाहिँ नि एउटा पात्र निकाल्ने भनेर चाहिँ सुरु गर्यो। भारत सरकारले अहिले पनि निकाल्छ, तर त्यसलाई जनताले मान्दिएन। नमानेको कारणले गर्दाखेरि त्यो चाहिँ अहिले भारतमा पनि त्यो लागू हुन सकेन। त त्यसै गरी चाहिँ अब यहाँ पनि राज्यले चाहिँ अब अहिले पनि त्यो मन्त्री परिषदले गरेको निर्णयलाई त उनीहरूले गरेका छैनन्। ऊ एउटा निष्क्रिय मात्रै भएको छ। अब त्यसलाई उठाउनको लागि एउटा समूह लागिराखेको छ। भोलि राज्यले त्यसलाई लागू गर्दाखेरि पनि त जनताले मान्दिएनन् भनेदेखि त त्यो त प्रयोग त हुँदैन। उही एउटा भनेर भनौँ न, त्यसलाई गर्न खोजिएको उसलाई मैले लागू गरेँ भने जस्तो मात्रै नै हुन्छ। त्यसो भएको हुनाले यसलाई यदि यो समस्यालाई समाधान नै गर्ने हो भने चाहिँ विश्वव्यापी रूपमा विश्वव्यापी रूपमा विभिन्न प्रतिनिधिहरूको एउटा जमघट गरेर त्यसले एउटा निर्णय लिएर विश्वमा नै एकरूपताबाट यसलाई चाहिँ एउटा नीतिसङ्गत तरिकाले लागू गर्न सकियो भने चाहिँ वैज्ञानिक हुन्छ। हजुर, विश्वभरिमा चाहिँ नि सबैले विश्वभरिका हिन्दूहरूले एकैपल्ट लागू गर्ने गरी यदि आउँछ भने त्यो गर्न सकिन्छ। नभएदेखि त के भयो त भनेर भन्दा एउटा देशले चाहिँ 1 महिना अगाडि गर्ने, अर्कोले 1 महिना पछाडि गर्ने भनेर भन्दा अब छिमेकी राष्ट्रमा दसैँ 1 महिना पछाडि मनाउने, यहाँ 1 महिना अगाडि मनाउने, त्यो त वैज्ञानिक हुँदैन नै वास्तवमा। हो, त्यो जुन जटिल समस्या चाहिँ त्यो समस्या हो। पक्कै पनि ठिक छ। अब यो हामीले अलिकति बिचको धेरै अल्मलिएको एउटा विषयवस्तु थियो, त्यहीँबाट कुराकानी सुरु गऱ्यौँ। अब म बिस्तारै विषयवस्तुमा प्रवेश गर्छु। अब यो पञ्चाङ्ग विषयमा यहाँको राम्रो जानकार छ। अब एउटा साझा पुस्तकको रूपमा मानिन्छ पञ्चाङ्गलाई। अहिलेको जातीय विविधताको कुरा उठिरहेका बेलामा यस्ता पञ्चाङ्ग जो सबै जात जातिको एउटा साझा पुस्तकको रूपमा मानिन्छ नि, यसले यो जातीय एकरूपता जोड्ने कुरामा कतिको महत्त्व खेल्छ? पञ्चाङ्गले अहिले एक प्रकार भनेर भन्ने हो भनेदेखि हाम्रो धर्म संस्कारको संरक्षण सम्वर्धनमा पञ्चाङ्गको धेरै ठुलो महत्त्व छ। किन भनेर भन्नुहुन्छ भनेर भनेदेखि हामीले यो पञ्चाङ्गमा हाम्रो कतिले त भन्ने गर्छन् हिन्दूको मात्रै पञ्चाङ्ग हो भनेर पनि भन्छन्, तर यसभित्र हाम्रो हिन्दू धर्मसँग सम्बन्धित चाडपर्वदेखि लिएर तिथिमितिका कुराहरू, त्यहाँदेखि बौद्ध धर्मसँग सम्बन्धित पक्षहरू र अन्य धर्मसँग सम्बन्धित पक्ष जस्तै मुस्लिमहरूकै पनि
भनेर भनौँ ईदका कुराहरू भए बकरिदका कुराहरू भए त्यो कहिले पर्छ भनेर हामीले पञ्चाङ्गमा चाहिँ उल्लेख गरेका छौँ। त्यस्तै अब किराँतहरूका चाडपर्वहरू भए क्रिस्चियनकै पनि भनेर भनौँ न 25 डिसेम्बरको कुरो यतापट्टि यी कुराहरू चाहिँ हामीले सबै नै पञ्चाङ्गमा चाहिँ समावेश गरेर राखिएको छ। त्यसो भइसकेपछि धर्म संस्कृति र संस्कारलाई चाहिँ नै एउटा सञ्चार माध्यमको रूपमा भनेर भनौँ न सबैले सरल रूपमा सादा चौतारी बनाउनलाई चाहिँ पञ्चाङ्गले अहम भूमिका खेलेको छ। र अब प्राचीन कालमा पनि यसलाई के गरियो त भनेर भन्दा पञ्चाङ्ग भन्ने बित्तिकै जस्तै बार तिथि नक्षत्र योग करण यी 5वटा चिजको चाहिँ समायोजन, त्यसदेखि पछाडि तिथि नक्षत्र ग्रह गतिको सौरमण्डलीय जुन खगोलीय जुन सूचनाहरू छन् नि सम्पूर्ण खगोलीय सूचनाहरू पनि यो पञ्चाङ्गभित्र चाहिँ रहेको हुन्छ। त्यस कारणले पञ्चाङ्ग त एउटा हाम्रो धर्म संस्कृतिको चाहिँ नि नङ्ग्रमासीको सम्बन्ध भनौँ न पञ्चाङ्गलाई चाहिँ भनेर भन्दाखेरि धर्म संस्कृतिसँग चाहिँ यसको नङ्ग्रमासीको सम्बन्ध रहेको छ। अब यो हरेक क्षण हरेक पल हरेक शुभ कार्य अशुभ कार्य हरेक कुराका लागि एउटा दिशानिर्देश गर्ने दस्तावेजको रूपमा हामीले पात्रोलाई मान्दै आएका छौँ, पञ्चाङ्गलाई मान्दै आएका छौँ। तर एउटा तितो यथार्थ के छ भने अब हरेक घरमा यो कुरा जानकार व्यक्ति हुँदैनन्, गाउँमै हुँदैन कतिपय ठाउँमा त। अब त्यसका लागि खालि ज्योतिष र जानेका व्यक्तिहरू खोज्दै हिँड्नुपर्छ, त्यो पनि एकदम दुर्लभ, थोरै हुनुहुन्छ। यस्तो महत्त्वपूर्ण विषयवस्तुलाई राज्यले एउटा नियमित पाठ्यक्रमको रूपमा विकास गर्न किन सकेन त? परापूर्व कालदेखि चल्दै आएको कुरो, त्यसमा अलिक यहाँहरूले आवाज नउठाउनु भएको हो कि त्यति जरुरी विषय होइन यो? अब यसमा राज्यले यो एकदम नै गर्नुपर्ने र एकदम सान्दर्भिक कुरो नै यहाँले उठाउनु भएको छ। अब यो 2025 सालमा एक प्रकार भन्यो भने पञ्चाङ्ग निर्णायक समिति 2025 सालमा गठन भएको देखिन्छ। 2025 सालबाट त्यसको कुनै एउटा सीमित उसभित्र रहेर 2061 साल पछि गएर बल्ल त्यसको एउटा सानो अफिससम्म चाहिँ खडा भएको छ। र अहिले पनि भनेर भन्यो भने पञ्चाङ्ग निर्णायक समितिको एउटा ठोस नीति नियम या त त्यसको ऐन कानुन केही पनि अहिले बनेको अवस्था छैन। र त्यस्तै यो पञ्चाङ्ग एउटा त सरकारी निकाय जुन यो पञ्चाङ्ग क्षेत्रलाई हेर्ने पञ्चाङ्ग निर्णायक समिति छ उसको नै कुनै नियम नीति नियमहरू बनेको छैन। त्यहाँदेखि पछाडि अब ज्योतिष विधा भनेर भनौँ न 20,000 मान्छे त नेपालमा ज्योतिष क्षेत्रमा कार्यरत हुनुहुन्छ, लाखौँ व्यक्तिहरू कर्मकाण्ड क्षेत्रमा कार्यरत हुनुहुन्छ। यो क्षेत्रलाई एउटा समेटेर यसको चाहिँ पेसागत मान्यता दिलाउनका लागि पनि सरकारी स्तरबाट अहिलेसम्म कुनै किसिमको पहल भएको छैन। हामीले घचघच्याउँदाखेरि पनि उहाँहरू के भन्नुहुन्छ भनेदेखि हामीले लगभग धेरै उदेखि चाहिँ बेला बेलामा घचघच्ने गरिरहेका छौँ। अब यो अवस्थामा उहाँहरूले के भन्नुहुन्छ भनेर भन्दा अहिले सङ्क्रमणकाल छ, यो सङ्क्रमणकाल सकियोस् अनि त्यहाँबाट अब उहाँहरूको सङ्क्रमण कहिले सकिने हो यो भन्नै गाह्रो भइरहेको छ। यस्तो छ नि, अब सारा कुरा परिवर्तन गरेर नयाँ नेपाल बनाउने भन्ने कुराको परिकल्पना अगाडि आउँदाखेरि अब यो क्षेत्र यत्रो सारा हरेक पल हरेक क्षण बिहान उठेदेखि बेलुका सुत्नुभन्दा अगाडि हरेक कर्म काण्डमा जोडिएको यस्तो महत्त्वपूर्ण वैज्ञानिक पक्षलाई छोडेर त्यसलाई चाहिँ एउटा राज्यको कानुनमा एउटा निर्देशित गर्ने आधारलाई नै टुटाएर अनि कसरी देशले एउटा नयाँ गति पाउला त? त्यसमा त अलिकति यहाँहरूको पहल र अलिकति पहल कदमी नै कमी भएको हो कि? अब यसका लागि अब हामीले पहल कदमी चाहिँ गरिराखेका छौँ। त्यही भएकोले नै अहिले अब संस्थागत रूपमा पनि नि अब केही अगाडि भनेर भनौँ 2052 साल पछाडि अलिअलि ज्योतिषीय क्षेत्रका साथीहरू चाहिँ सङ्गठित हुँदै हुँदै अहिले नेपाल ज्योतिष परिषदको माध्यमबाट भनेर भन्यो भने 42-43 साथीहरू चाहिँ नेपाल ज्योतिष परिषदमा सदस्य हुनुहुन्छ। त त्यस्तै अब अहिले दक्षिण एसियाली ज्योतिष महासङ्घ भनेर भनौँ, यो दक्षिण एसियाली ज्योतिष महासङ्घ पनि दक्षिण एसियाका ज्योतिषीहरूको सङ्गठन हो र यसको प्रधान कार्यालय नेपालमै राख्ने भनेर 2052 सालमा यसको एउटा खाका बनिएको थियो र 2060 सालमा आएर चाहिँ यो नेपालमा यसलाई दर्ता गरेर अब यसको प्रारम्भ गरिएको छ। अब अहिले नेपाल, भारत, बङ्गलादेश लगायत 4वटा देशका प्रतिनिधिहरू रहेको चाहिँ अहिले समिति बनिसकेको छ र भोलिका दिनमा अब सार्कका सबै 8वटा देशका प्रतिनिधि रहेको समिति पनि बन्दै जाला। र अलिकति अब यो नेपाल ज्योतिष परिषद लगायतका संस्थाहरूले चाहिँ एउटा अब यो सरकारलाई पेसागत मान्यता दिलाउनका लागि के गर्न सकिन्छ यसलाई अब अलिकति दबावमूलक कार्यक्रम पनि अगाडि लिएर जाने भन्ने चाहिँ सोच बनाइराखेका छन्। भन्नाले यसलाई अलि व्यवस्थित र कानुनी हिसाबले पनि यसलाई चाहिँ सन्तुलित र मर्यादित र एउटा
व्यवस्थित बनाउनको लागि चाहिँ यहाँहरू लाग्दै हुनुहुन्छ? एकदम हामी पहिलेदेखि नै लागिराखेका छौँ, तर त्यहाँ के छ भन्दाखेरि एक प्रकार सुनवाई भएको छैन। अब यो देशमा चाहिँ नि एउटा बडो विडम्बना भनेर भन्नुपर्छ, अलिकति कडा रूपमा चाहिँ नि आन्दोलनका अभियानहरू नलिइकन कुनै पनि चिज प्राप्त नहुने, सायद अब त्यही भएर हो भनेदेखि भोलि अब यो ज्योतिष र कर्मकाण्ड क्षेत्र, जुन पुरै क्षेत्र, पण्डितहरूको क्षेत्र, यो सबै एक भएर आन्दोलित हुने अवस्था आयो भने चाहिँ फेरि राज्यलाई पनि अप्ठ्यारो पर्ला। र त्यसो भएकोले राज्यले चाहिँ समयमा नै यो सम्बन्धी केही नीति नियम बनाइदियोस् भन्ने चाहिँ हामी चाहन्छौँ। ठिक छ, यहाँहरूको त्यस्तै आन्दोलन र यहाँहरूले आवाज उठाउनु पर्यो भने वैदिक र अलिकति परम्परागत र अलिक फरक खालको शान्तिपूर्ण आन्दोलनबाटै यो कुराको प्राप्ति गर्नु होला, हाम्रो पनि अपेक्षा छ। अब दक्षिण एसियाली ज्योतिष महासङ्घ जुन छ नि, यसको अलिकति उद्देश्य र यसको भूमिकाको बारेमा अझ स्पष्ट पारिदिनु न, अलि अलमलियो कुरा। यो दक्षिण एसियाली ज्योतिष महासङ्घको चाहिँ अब यो कसरी स्थापना भयो भनेर भन्दाखेरि 2052 सालमा नेपालमा एउटा हामीले सार्क स्तरीय ज्योतिष सम्मेलन भनेर सम्मेलन गऱ्यौँ। त्यो सम्मेलन गर्दाखेरि दक्षिण एसियाका 4वटा देशका प्रतिनिधिहरू त्यहाँ भेला हुनुभयो र भेला भइसकेपछि एउटा चाहिँ दक्षिण एसियाली ज्योतिष महासङ्घ स्थापना गरौँ भन्ने नीति बन्यो। त्यो नीति बनिसकेपछि हाम्रो आदरणीय गुरु धर्मराज गुरुको संयोजकत्वमा एउटा तदर्थ समिति बन्यो। त्यो तदर्थ समिति बनिसकेपछि अब त्यसलाई चाहिँ नि दर्ता गर्नुपर्ने, दर्ता गर्नलाई चाहिँ अब यो अन्तर्राष्ट्रिय संस्था भएको कारणले त्यसका विविध अप्ठ्याराहरू रहेछन्। ती अप्ठ्याराहरूलाई चाहिँ अब जस्तै विभिन्न देशका उहाँ भएका संस्थाहरूको समर्थनदेखि ती विविध कुराहरू पुरा गर्दाखेरि हामीले 60 सालमा गएर यसलाई दर्ता गऱ्यौँ र 60 सालमा दर्ता गरिसकेपछि अब सङ्घ संस्था त यही नै हो, स्रोत साधनको अभावले गर्दाखेरि दक्षिण एसियाली ज्योतिष महासङ्घ त्यति जुन उद्देश्य अनुसारले चाहिँ यसले अगाडि जानु पर्थ्यो त्यो जानु सकिरहेको छैन। र भर्खरै भनेर भन्नुहोस् अस्तिको यो असोज 4 गतेका दिन चाहिँ नि अब यो अलिकति परिरहेको समितिबाट त्यति काम हुन सकेन भन्ने हिसाबले एउटा विशेष साधारण सभा, विशेष महाधिवेशन को आयोजन भएर अब यो 6 महिनाभित्र चाहिँ नै यसलाई निर्वाचन सम्पन्न गराउने उद्देश्यका साथ मलाई चाहिँ एउटा त्यो नेतृत्व त्यसको प्रदान भएको छ। ठिक छ, र यो नेतृत्व प्रदान भइसकेपछि अहिले तुरुन्तै मैले जस्तै भारत भयो, बङ्गलादेश भयो, त्यहाँ रहेका साथीहरूलाई चाहिँ यसभित्र आबद्ध गरेर अहिले यो केन्द्रीय समितिमा चाहिँ नै उपाध्यक्ष भारतबाट पनि हामीले उपाध्यक्ष लिएका छौँ। सल्लाहकारमा पनि भारतबाट 3 जना जस्तै अरुण बंसल, डाक्टर रामकृष्ण शास्त्रीलाई भारतबाट चाहिँ नै सल्लाहकारका रूपमा र डाक्टर सत्य विश्वास भनेर भन्नुहुन्छ छत्तिसगढका, उहाँलाई चाहिँ हामीले उपाध्यक्षको रूपमा यस संस्थाभित्र लिएका छौँ भने बङ्गलादेशबाट पनि हामीले मजरुल हसन भनेर भन्ने बङ्गलादेशका साथी हुनुहुन्छ, उहाँलाई पनि यसमा राखेर एउटा चाहिँ प्रतिनिधिमूलक बनाएर यसलाई लान खोजिराखेका छौँ। र आउने वैशाखतिर हामी चाहिँ नि यसको एउटा सम्मेलनै गरेर सार्क देशका सबै प्रतिनिधिहरूलाई राखेर यसलाई चाहिँ एउटा पूर्णता दिने पक्षमा अगाडि बढिराखेका छौँ। सम्मेलनको ठाउँ नेपाल रहन्छ कि के छ, त्यसको पनि केही तयारी गर्नुभएको छ यहाँहरूले? अब अहिले चाहिँ के छ भनेर भन्दाखेरि यो 2060 सालमा स्थापित भयो। स्थापित भइसकेपछि नेपालमा चाहिँ केही यसले गतिविधिहरू बढाउन सक्यो, तर बाहिरतिर त्यति गतिविधिहरू बढाउन नसकेको अवस्थामा अब यो पहिलो सम्मेलन चाहिँ हामी नेपालमै गर्ने। अब त्यसको तयारीको लागि यो आगामी मङ्सिर 1 गतेको दिन यहाँ केन्द्रीय समितिको बैठक हामीले बोलाएको छ, जहाँ भारतका प्रतिनिधिहरू पनि आउँदै हुनुहुन्छ। अब त्यो आएर चाहिँ त्यसले अब यहाँ नेपालमै गर्ने या त श्रीलङ्कामा गर्ने, यो दुईवटा पक्षमा चाहिँ हामी सम्मेलन कहाँ गर्ने भन्ने कुरोको चाहिँ एउटा निष्कर्षमा हामी पुग्छौँ। र या नेपालमा होस् या श्रीलङ्कामा होस्, यो दुईवटा ठाउँमध्ये एउटा ठाउँमा चाहिँ यो तुरुन्त नै सम्मेलन हुनेवाला छ। ठिक छ, अब एउटा तपोभूमि भएको नाताले आशा गरौँ नेपालमै यो हुनेछ, यसले अरू कुरालाई पनि सघाउने छ नेपालको धार्मिक पर्यटन वृद्धिका लागि। एकदम नै हामी त्यसमा प्रयास गर्छौँ। ठिक छ, हाम्रो पनि शुभेच्छा छ। अर्को कुरा एउटा गर्वको विषय पनि हो, दक्षिण एसियाली ज्योतिष महासङ्घको अब अध्यक्षता यहाँले नेपालको तर्फबाट गरिरहनु भएको छ। अब महासङ्घको अधिवेशन अथवा भनौँ भेला पनि नेपालमै गराउने प्रयत्नमा हुनुहुन्छ। ठ्याक्कै अब महाधिवेशनलाई लक्षित गरेर भन्नुपर्दा अथवा यो भेलालाई लक्षित गरेर भन्नुपर्दाखेरि एकदम संक्षिप्त उत्तर मैले अपेक्षा गरेको, अब यो दक्षिण एसियाली ज्योतिष महासङ्घको ठ्याक्कै आगामी लक्ष्य चाहिँ के रहन्छ त? यो चाहिँ दक्षिण एसियाका ज्योतिषहरूको मात्रै नभएर दक्षिण एसियामा कार्यरत भएका सङ्घ संस्थाहरूको चाहिँ छाता सङ्गठन हो। त्यसो भएको हुनाले हामी चाहिँ दक्षिण एसियामा जति पनि ज्योतिषका गैर सरकारी संस्थाहरू छन्, ज्योतिषीय गैर सरकारी संस्थाहरू छन्, ती संस्थाहरूसँग चाहिँ हामी सम्बन्ध र सम्पर्कको आदान प्रदान गरेर उनीहरूलाई चाहिँ एक छाताभित्र ल्याएर ज्योतिषशास्त्रको संरक्षण, सम्वर्धन
र यसको पठन पाठनलाई यसलाई कसरी चाहिँ अगाडि लिएर जान सकिन्छ यो दक्षिण एसियामा नै भनेर चाहिँ यसलाई दक्षिण एसियाका ज्योतिषीहरूलाई एउटा व्यवस्थित सुसूचित र यो पेसागत मर्यादालाई चाहिँ दक्षिण एसियामा नै कसरी यसलाई चाहिँ स्थापित गर्न सकिन्छ भन्ने उद्देश्य चाहिँ यसको हो। ठिक छ, अब यो सँगसँगै एउटा चस्स अर्को प्रश्न पनि जोडौँ। यो ज्योतिष सञ्चारको विकास सँगसँगै अब गाउँठाउँमै सीमित रहेको र परम्परागत रूपले सीमित भएको ज्योतिष विज्ञान अहिले अलिकति बढी फराकिलो बनेको छ, किनभने यहाँहरू आफैले स्काई भिजन सफ्टवेयर पनि बनाउनु भयो, त्यसको विषयमा म अलिकति प्रसङ्ग एकछिनमा जोड्छु, त्यो लोकप्रिय पनि बन्दै गएको छ। यसरी नयाँ नयाँ प्रविधि सँगसँगै नयाँ नयाँ अनुहारहरू, ज्योतिषका नयाँ नयाँ अनुहारहरू देखिएका छन् होइन। अब सञ्चार माध्यमले त हरेक कुरालाई चासोको पूर्ण रूपले हेर्नुपर्ने हुन्छ, दुईटा आँखा होइन, हाम्रो त तीनटा आँखा हुन्छन्। हजुर हो। मलाई स्पष्ट भनिदिनुहोस् न, यो ज्योतिषीहरूको एउटा निश्चित मापदण्ड हुन्छ कि यो एउटा कुनै सामान्य तरिकाको प्रशिक्षण लिएकै भरमा ज्योतिष हुने अवस्था हो? यो ज्योतिषको त अब सबै भनेर भन्दाखेरि विश्वविद्यालय स्तरमै यसको पठन पाठन हुन्छ। यसको मापदण्डलाई स्पष्ट पारिदिनुहोस् न। विश्वविद्यालय स्तरबाटै पठन पाठन हुन्छ र यो अब पूर्व मध्यमादेखि लिएर पिएचडीसम्म भनेर भनौँ न। अब नेपालमै पनि भन्यो भने महेन्द्र संस्कृत युनिभर्सिटीबाट चाहिँ नि उत्तर मध्यमादेखि पिएचडीसम्मको चाहिँ नि पढाइ नेपालमै पनि हुन्छ भनेर भन्दाखेरि अन्य भारतमा पनि धेरै विश्वविद्यालयहरूमा चाहिँ नि यसको पठन पाठन हुन्छ। तर यति हुँदाहुँदै पनि पठन पाठनको हिसाबमा यसको सबै चिज हुँदाहुँदै पनि पेसागत रूपमा चाहिँ नि अहिले यसले कहीँ पनि मान्यता पाउन सकिरहेको अवस्था छैन। नेपालमै मात्रै नभएर भारतमै पनि भनेर भनौँ भनेदेखि एकदम पेसागत रूपमा मान्यता छैन। तर भारतमा एउटा के चाहिँ अहिले भइसकेको छ भनेर भन्दाखेरि त्यो सङ्गठित संस्थाहरूको एउटा नम्बर नलिइकन त्यहाँ काम गर्न पाइँदैन। जस्तै त्यहाँले फर्म खोलेर चाहिँ काम गर्न पाइँदैन, लुकीछिपी गर्ने भने दोस्रो कुरो भयो। भनेपछि अनुबन्धित हुने एउटा निश्चित त्यहाँ व्यवस्थापन गरिएको छ, त्यहाँ व्यवस्थापन गरिएको छ। तर अहिलेसम्म चाहिँ नेपालमा चाहिँ त्यो भइसकेको छैन। त्यस कारणले हामीले संस्थागत रूपमा अब यदि सरकारले चाहिँ त्यस्तो व्यवस्था गर्दैन भने हामी तुरुन्तै यो जुन दक्षिण एसियाली ज्योतिष महासङ्घको यो सम्मेलन पश्चात एउटा नीति बनाएर चाहिँ नि अब यसलाई हामीले पनि सबै ज्योतिषीहरूलाई अनुबन्धन गरेर एउटा कुनै मापदण्डका आधार सीमित एउटा मापदण्ड बनाएर त्यसमा चाहिँ नि आबद्ध गर्दै जाने लक्ष्य चाहिँ सङ्घ संस्थाहरूले पनि लिनुपर्छ भन्नेतर्फ चाहिँ हामी गइराखेका छौँ। भनेपछि अहिले त हामीले स्वीकार्न सक्ने अवस्था रहेछ नि त, अलिकति नेपालको ज्योतिष विज्ञानको जुन व्यावसायिक एउटा अहिले अवस्था सिर्जना भएको छ त्यो त्यति धेरै व्यवस्थित बन्न सकेको रहन्छ भन्ने कुरा त व्यवस्थित अब यस्तो रह्यो। पहिला त अब के थियो त भनेर भन्दाखेरि हामीले हेर्दाखेरि मैले आफूले थाहा पाउँदाखेरि नै पनि 2040 सालतिरको कुरो हो। अब त्यतिखेर सङ्गठित हुनलाई हामीले अलिकति प्रयास गरेका थियौँ झापाबाट। त्यतिखेर प्रयास गर्दाखेरि त्यतिखेर अब संस्थागत रूपमा चाहिँ दर्ता हुन सकेन। नसकिसकेपछि पछि गएर 2048 सालमा यो राष्ट्रिय ज्योतिष विज्ञान सेवा समिति भन्ने एउटा संस्था नेपालमा दर्ता भयो र हुँदै हुँदै जाँदा अब अहिले चाहिँ नि दर्जनौँ ज्योतिषका संस्थाहरू चाहिँ नि दर्ता भइसकेका छन्। तर अब यसमध्येमा सबैभन्दा नेपालमा ठुलो संस्थाको रूपमा अहिले 62 जिल्लामा जिल्ला समितिहरू र करिब करिब 4200 देखि 4500 बिचमा चाहिँ नि साधारण सदस्यहरू रहेको चाहिँ नेपाल ज्योतिष परिषद। अब यो गएको अस्ति भदौ 20 गतेसम्म त मेरो अध्यक्षतामा थियो, 16 वर्षसम्म मैले त्यसलाई चाहिँ नि उ गरेर त्यो अहिले 62 जिल्लामा स्थापित भएर अहिले माधवराज पाण्डेजी यसको अध्यक्ष हुनुभएको छ। र आशा गरौँ आउने दिनमा नेपाल ज्योतिष परिषद लगायतका संस्थाहरूको एउटा साझा प्रयासले यो ज्योतिषीहरूलाई पनि एउटा व्यवस्थित गर्नेछ र ज्योतिषको मान्यता दिलाउनका लागि नेपाल सरकारसँग पनि यसले चाहिँ एउटा पहल गर्नेछ भन्ने चाहिँ मलाई विश्वास छ। ठिक छ, अहिलेको कुराकानीले पनि लगभग त्यो त जरुरी नै देखाइसक्यो होइन। अब छिमेकी राष्ट्रले गरेको छ भने हामीले गर्न नहुने र गर्ने ढिलो गर्ने त अवस्थै छैन। अब तर पनि एक खालको अब एउटा परम्परावादी मान्यताबाट आउनुभएको, घराइसी पढाइबाट आउनुभएको एउटा जेनेरेसन पनि अझै छ। अब नयाँ जेनेरेसन आइरहेको छ जो ज्योतिषप्रति एउटा यसलाई ग्ल्यामरस भन्छ नि, एउटा नयाँ रूप दिएर व्यावसायिक रूपबाट यसलाई विकास गर्ने गरी त्यो जोस र जाँगर लिएर पनि आएको छ। हामी देखिरहन्छौँ त्यस्ता अनुहारहरू पनि। अब यो बिचमा एउटा नयाँ सिस्टम लिएर आउन त अलिकति चुनौती हुन्छ नि, त्यो परम्परावादी कुरालाई पनि जोड्दै अब नयाँ एउटा सिस्टमलाई पनि जोड्दै लानको लागि चाहिँ बिचमा कतिको चुनौती देख्नुहुन्छ एकपटक चाहिँ बिचमा? यसमा अब यहाँनिर अहिलेसम्म यसको अलिकति विकास र विस्तारमा समस्या आएको कारण पनि त्यही नै हो। किन मैले त्यसो भने म जोड्छु एउटा कुरा, एक पक्षले त होइन जाने पुगिहाल्छ नि भन्ने मान्यता पनि त राख्छ नि, त्यो स्थिति छ। अब यहाँ चुनौती भनेर भन्दाखेरि दुई पक्ष भन्दाखेरि 3 पक्षको चुनौती छ मैले चाहिँ देखेको। एउटा चाहिँ
एकाडेमिक रूपमा आएका व्यक्तिहरूको एउटा समूह छ एउटा समूह छ कुल परम्परागत रूपमा आएको समूह छ एउटा चाहिँ नि समूह छ बाध्यताको रूपमा चाहिँ नि भनेर भनौँ फुटपाथदेखि लिएर विभिन्न ठाउँमा चाहिँ काम गरिरहेको समूह छ होइन यो तीनटा समूह अझ स्पष्ट पारिदिनु मेरो प्रश्नलाई यही धरातलबाट मैले उत्तरको अपेक्षा राखेँ हजुर यो तीनटा समूह छ अब यो तीनटा समूहलाई के रह्यो त हाम्रो अब गहन चुनौती र हामीले गर्नुपर्ने काम पनि के हो त भनेर भन्दाखेरि यो तीनटा समूहलाई चाहिँ जुन एकाडेमिक हिसाबबाट आएको समूह र परम्परागत रूपमा आएको समूहसँग पनि एउटा ठुलो राम्रो ज्ञान छ त्यो ज्ञानलाई चाहिँ जुन एकाडेमिक क्षेत्रबाट आएको समूहले चाहिँ त्यो ज्ञानलाई पनि लिनु पर्यो आफूले प्राप्त गरेको ज्ञानलाई उनीहरूलाई पनि सिकाउनु पर्यो भनेदेखि अर्को जुन फुटपाथमा रहेका जुन साथीहरू छन् ती फुटपाथमा रहेका साथीहरू पनि कति चाहिँ बाध्यात्मक अवस्थाले चाहिँ फुटपाथमा गएका छन् भनेदेखि तिनीहरूलाई चाहिँ कसरी माथि उठाउने प्रशिक्षण दिएर हुन्छ कि या त अरू कुनै माध्यमबाट हुन्छ कि उनीहरूलाई पनि माथि उठाउनु पर्यो र यी खालका वातावरणहरू चाहिँ बनाउनुपर्छ भनेर अब यो नेपाल ज्योतिष परिषदको अस्ति आसन्न महाधिवेशनमा पनि यी कुराहरू चाहिँ भएका छन् र केही साथीहरूले अहिले प्रशिक्षणको कार्यक्रम पनि सुरु गरिसक्नु भएको छ अहिले आजै पनि भनेर भन्नुहुन्छ भने एक हप्ते इष्टकाल शुद्धि विषयक प्रशिक्षण भनेर नेपाल ज्योतिष परिषद चितवन शाखा नारायणी अञ्चल शाखाले चाहिँ त्यो काम सुरु गरिसकेका छ भनेपछि अब योग्यता क्षमताको आधारमा एउटा मापदण्ड निश्चित मापदण्ड बनाएर सबैलाई समेट्ने वैज्ञानिक ढङ्गबाटै प्रस्तुत हुनुहुन्छ यहाँहरू हजुर अब यसलाई चाहिँ हामीले एउटा के सोच बनाइराखेका छौँ भनेर भन्दाखेरि एउटा कमसेकम पहिलो त ज्योतिषको मूल आधार बनेको गणित हो अब चिना शुद्ध बन्नु पर्यो चिना शुद्ध बन्यो भने न त्यो बनेको चिनाबाट चाहिँ गरिएको फलादेश शुद्ध हुने भयो त्यसो भएको कारणले त्यो इष्टकाल शुद्धि विषयको जुन प्रशिक्षण छ यो प्रशिक्षणलाई चाहिँ हामी देशभरि पुर्याउने भन्ने पक्षमा हामी लागिरहेका छौँ छोटकरीमा यो स्काई भिजन सफ्टवेयर यहाँले डेभलप गर्नुभयो अब एउटा परम्परागत रूपले चलिरहेको एउटा ज्योतिष विज्ञान थियो अब जसमा चिना टिपन पात्रो विभिन्न तरिकाबाट अब हेरिन्थ्यो होला होइन हेरिन्छ पनि अब यहाँले स्काई भिजन सफ्टवेयर डेभलप गरेपछि त्यसलाई नयाँ रूप लियो अब कति अपडेट पनि हुनुहुन्न होला होइन त्यो नयाँ चुनौती पनि छ यो सफ्टवेयरको बारेमा अलिकति स्पष्ट पार्नु यसलाई किन बढी अहिलेको लागि जरुरी ठानेर डेभलप गर्नुभयो यसमा चाहिँ अब के रह्यो भनेर भन्दाखेरि मैले पनि भारतका विभिन्न ठाउँहरूमा जाँदाखेरि त्यहाँ चाहिँ अब अहिलेको प्रविधिसँग ज्योतिषलाई चाहिँ जोडेर जानुपर्छ भन्ने एउटा महसुस भएर मैले आफूले चाहिँ नि अब यसलाई अगाडि लिएर जानुपर्छ भनिसकेपछि अब कसरी जाने त भनेर भन्दा मेरो छोरोलाई नै पहिला त अब ऊ बिबिएस पढ्दै थियो बिबिएस पढ्दा पढ्दै उसलाई चाहिँ फेरि उसले बिबिएस पास गरिसकेको थियो त्यतिखेर फेरि आइटीतिर लगेर पहिला अब एमआइटीसम्म गएर भनौँ न अनि त्यस पछाडि यो स्काई भिजन सफ्टवेयरको चाहिँ उसको नेतृत्वमा अब मेरो निर्देशनमा उसको नेतृत्वमा चाहिँ स्काई भिजन सफ्टवेयरको जुन एउटा विकास भयो र यो विकास भइसकेपछि अब एउटा सजिलो चाहिँ यसले के बनाइदियो त भनेर भन्दाखेरि अब हामीलाई चिना बनाउनको लागि चाहिँ नि 5 घन्टा 6 घन्टा हिसाब गर्नु पर्थ्यो अब अहिले चाहिँ के भइदियो त भनेर भन्दाखेरि त्यो सफ्टवेयरमा तिथिमिति हालिदिएर क्लिक गरिदिइसक्दाखेरि त चिना बनिहाल्यो एउटा जुन गणितीय जटिलता थियो त्यो गणितीय जटिलतालाई चाहिँ यसले न्यूनीकरण गर्नका लागि अत्यन्तै सहज र सजिलो भएको छ भनेर भनेदेखि अझै अब यसलाई परिष्कार गर्दै भनेर भनौँ न हामीले भोलिका दिनमा चाहिँ प्रविधिको विकास जसरी हुँदै जान्छ यो ज्योतिषशास्त्रको पनि गणितीय पक्षहरूलाई चाहिँ त्यसै गरी विकास गर्दै लिएर जाने भन्ने हामी लक्ष्य चाहिँ लिएर अगाडि बढिरहेका छौँ ठिकै हो मैले पनि स्काई भिजन सफ्टवेयरकै कुरालाई बढी जोड दिनु भन्दा पनि यो सफ्टवेयरलाई उदाहरणको रूपमा प्रस्तुत गरेर यहाँले जुन नयाँ प्रविधिसँगै जुझ्ने एउटा शैलीको विकास गर्नुभयो नि त्यो कुरा कतिको जरुरी छ भन्ने कुरालाई बढी उठाउन खोज्या हो एकदमै अब यसको त किनभने प्रविधिसँग त हामीले जानै पर्छ यो संसारको क्षेत्रबाट होस् उद्योगको क्षेत्रबाट होस् या त त्यहाँ ज्योतिषीय क्षेत्रबाट होस् कुनै पनि क्षेत्रबाट होस् समयानुकूल परिवर्तन र परिमार्जन हुनैपर्छ अब त्यसका लागि चाहिँ नि जस्तो परिस्थिति आउँछ त्यो अनुसारको चाहिँ नि प्रविधिको पनि विकास गर्नुपर्छ ठिक छ यहाँले बाटो खोलिदिनु भएको छ अझै विकास र विस्तारित हुँदै जानेछ हामी अपेक्षा राखौँ अहिले छोटो व्यापारिक विश्रामको समयमा हामी छौँ दर्शक महानुभावहरू यहाँहरू भक्ति दर्शन टेलिभिजनको भक्ति संवादमा हुनुहुन्छ आज हामी भक्ति संवादमा विशेष गरी ज्योतिष विज्ञान अनि यसैसँग सम्बन्ध राख्ने अन्य विविध विषयवस्तु र यसको संस्थागत पक्ष र अझ भनौँ पञ्चाङ्ग निर्णायकका कुराहरूलाई पनि जोडिरहेका छौँ आज हामीसँग हुनुहुन्छ दक्षिण एसियाली ज्योतिष महासङ्घ केन्द्रीय समितिका अध्यक्ष पञ्चाङ्ग निर्णायक समितिका पूर्व सदस्य त्यसै गरी नेपाल ज्योतिष परिषदका संस्थापक अध्यक्ष ज्योतिष डाक्टर लोकराज पौडेल कुराकानी जारी रहनेछ छोटो विश्राम पूर्णमदः पूर्णमिदं
यहाँहरूलाई छोटो व्यावसायिक विश्राम पछाडि फेरि पनि हार्दिक स्वागत छ भक्ति संवादमा। भक्ति संवादमा आज हामी कुराकानी गरिरहेका छौँ ज्योतिष विज्ञान त्यसै गरी पञ्चाङ्गसँग सम्बन्धित विषयवस्तुमा। आज हामीसँग हुनुहुन्छ ज्योतिष डाक्टर लोकराज पौडेल। उहाँ दक्षिण एसियाली ज्योतिष महासङ्घका केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ र पञ्चाङ्ग निर्णायक समितिका सदस्य समेत रहेर पञ्चाङ्ग निर्णायकको पनि अनुभव सँगालिसक्नुभएका व्यक्ति र नेपाल ज्योतिष परिषदका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। अहिले नेपाल ज्योतिष परिषद ज्योतिष विज्ञानको विकास र विस्तारका लागि निकै क्रियाशील पनि छ। फेरि प्रसङ्ग म जोड्न चाहन्छु कुराकानीमै। यो आफ्नो ग्रह नक्षत्र देखाउने कुराहरूमा एक पक्ष चाहिँ यसलाई विश्वास लिएर यसको पछि नै लागेर हिँड्छन्। जे पेसा गरे पनि जे व्यवसाय गरे पनि हरेक सानो सानो काममा पनि देखाउनुपर्छ। यसले पूर्व सतर्कतादेखि लिएर पूर्व सावधानीदेखि लिएर हरेक कुराको व्यवस्थापन गर्छ भन्ने पनि छन्। एक पक्ष किन देखाउनु पर्यो र? काम गरे भइहाल्छ नि, आफै कर्म गरेपछि फल प्राप्त भइहाल्छ नि। यो कहीँ ग्रह दशाले दिशा निर्दिष्ट गर्ने कुरा हो र भन्ने खालका मान्छेहरू पनि छन्। हेर्ने दर्शकभित्रै त्यो खालको दुई खालको सोच होला। स्पष्ट पारिदिनुहोस् न यो विषयमा। यसमा के छ भनेर भन्दाखेरि अब मैले आफूले पनि 2028 सालदेखि म यो क्षेत्रमा कार्यरत रहेर काम गर्दाखेरि के देखियो त भनेर भन्दाखेरि ज्योतिषी ऊ चाहिँ असत्य हुनसक्छ। ज्योतिषीको उसको अध्ययन अनुसन्धान उसको कार्यक्षमताको कारणले गर्दाखेरि उसले भनेको कुरा केही नपुग्न सक्लान्, त्यो दोस्रो कुरो हो। तर ज्योतिषशास्त्र चाहिँ कुनै पनि हालतमा गलत छैन। यसलाई प्रयोग गर्ने जुन प्रयोगकर्ता चाहिँ गलत हुनसक्छ, किनभने उसले जुन चिज अध्ययन गर्नुपर्ने हो, जुन चिजलाई चाहिँ अनुसरण गर्नुपर्ने हो, ती कुराहरू गर्न सकेन भनेदेखि त उसले भनेको कुराहरू नपुग्ने भए। त्यस कारणले चाहिँ नि ऊ हुनसक्छ। तर ज्योतिषशास्त्र चाहिँ के छ त भनेर भन्दाखेरि एकदमै यो विज्ञान छ र अब अनुभवको आधारमा नि के देखिन्छ भनेर भन्दाखेरि कुनै कार्यहरू यस्ता कार्यहरू हुन्छन् जुन कार्यहरू चाहिँ नि एउटा सही मुहुर्तमा हामीले कार्य सम्पन्न गर्छौँ भनेदेखि त्यसले चाहिँ त्यसको परिणाम अत्यन्तै राम्रो आउँछ। सायद अब यहाँहरूलाई एउटा स्पष्टता पनि होला, भारतमा चाहिँ नि अटल बिहारी वाजपेयीको सरकार जुन शपथ ग्रहण गर्नका लागि चाहिँ उनले 13 दिन पर्खेर राष्ट्रपतिले शपथ ग्रहण गर्न बोलाउँदै पनि 13 दिन पछाडि चाहिँ नि ऊ शपथ ग्रहण गर्न गएर पछि उसले आफ्नो कार्यकाल भनेर भनौँ न धराप अवस्थामा रहेर पनि कार्यकाल पुरा गरिएको थियो भनेर भनेपछि मुहुर्तको चाहिँ नि अत्यन्तै ज्योतिषशास्त्रमा महत्त्व छ। त्यसले गर्दा त्यो मुहुर्तको पक्षलाई चाहिँ नि विचार गरियो भनेदेखि धेरै कार्यहरूलाई चाहिँ नि राम्रो गरी सम्पन्न गर्न सकिन्छ। तर नेपालमा चाहिँ के रहिदियो त भनेर भन्दाखेरि सरकारी स्तरबाट चाहिँ यसलाई टोटली नै उपेक्षा गरिराखेको अवस्था छ। त्यसले गर्दाखेरि जस्तै राज्यले पनि कुनै महत्त्वपूर्ण कामहरू गर्दाखेरि चाहिँ एउटा सही मुहुर्तमा सही समयमा गर्ने परम्परा बसाल्यो भने अझै राम्रो हुन्छ। त्यस्तै व्यक्ति विशेषका लागि पनि भनेर भनौँ न, यसले व्यक्तिका लागि चाहिँ उसको भावी जीवनदेखि लिएर शारीरिक स्थिति, रोगदेखि लिएर यी तमाम कुराहरूलाई चाहिँ पहिले नै आकलन गर्न सक्छ र पहिले नै आकलन गर्न पनि सक्छ र त्यसलाई चाहिँ नि त्यो अनुसारले फलीभूत पनि भएको हुन्छ। तर अब के त भनेदेखि अहिलेसम्म ज्योतिषशास्त्रको चाहिँ एकल रूपमा भनेर भनौँ न, व्यक्तिगत रूपमा मात्रै यसको शोध अनुसन्धान भयो, एउटा संस्थागत रूपमा चाहिँ शोध अनुसन्धान हुन सकेन। त्यस कारणले पनि यो पछि परेको छ। अर्को कुरो एउटा महत्त्वपूर्ण पक्ष भनेर भनौँ न, जस्तै मौसमी भविष्यवाणीहरू आज राज्यले भनेर भनौँ नेपाल लगायत विभिन्न स्थानमा चाहिँ राज्यले के गरेछ भने मेट्रोलोजिकल डिपार्टमेन्टलाई करोडौँ रुपियाँको बजेट दिएछ। यदि त्यस किसिमले चाहिँ भने त्यसको चाहिँ 1% मात्रै बजेट यो क्षेत्रलाई चाहिँ दिएर गऱ्यो भने धेरै त्यस्ता भविष्यवाणीहरू चाहिँ उसले पहिले नै राज्यलाई सजग गर्न सक्छ। आखिरमा विज्ञान र दुईटाको कुराको तादात्म्यमा मिलेको कुरा त जगजाहेरै छ। एकदमै ऊ छ। त्यसो भएकोले गर्दाखेरि राज्यले चाहिँ अलिकति हामीले पनि आशा के गरिराखेका छौँ त भनेर भन्दाखेरि यसलाई एउटा संस्थागत रूपमा चाहिँ विकास गरिदियोस् र यो क्षेत्रलाई चाहिँ यो उपेक्षित हो भनेर यसलाई उपेक्षा मात्रै नगरेर यसभित्र के छ सत्य भनेर चाहिँ यसलाई अनुसन्धान गर्नेतिर जाने हो। र यदि हामीले खोज्ने हो भनेदेखि हामी एउटा सामान्य यो पञ्चाङ्ग बनाउने क्रममा जस्तै मासफल, महिनाफल, वर्षफलहरू लेख्छौँ नि। वर्षफल लेख्दाखेरि एकजनाले गरेको प्रयासका भरमा त हामी धेरै त्यसको नजिक पुगिराखेका हुन्छौँ भने एउटा टिम लागेर चाहिँ भोलि त्यसको शोध अनुसन्धान गरेर गर्ने हो भने त मेट्रोलोजिकल डिपार्टमेन्टलाई पनि हामीले चाहिँ एउटा दिशानिर्देश गर्न सकिन्छ। त्यस्तो खालको तर एउटा यही बिचमा चाहिँ यही अवस्थामा चाहिँ एउटा चुनौती त हो नि, हामीले स्वीकार्नु त पर्छ नि। जस्तो ज्योतिष विज्ञानमा लागेका जो विद्वत वर्गहरू हुनुहुन्छ उहाँहरूले नयाँ टेक्नोलोजीसँग अपडेट हुन नसक्नु त अलिकति चुनौती त हो नि त। अब यो त यस्तो रहिदियो।
अब यहाँनिर सबैभन्दा हामी कहाँनिर चाहिँ पछि पऱ्यौँ भनेर भन्ने कुरोमा चाहिँ अब अहिले विश्वको सम्पर्क भाषाको रूपमा अङ्ग्रेजी आयो। हाम्रा गुरुवर्गहरूले चाहिँ नि संस्कृत पढ्नुभयो, या त नेपालीबाट पढ्नुभयो या संस्कृतबाट पढ्नुभयो, या त अङ्ग्रेजीमा कम रह्यो। यो दुईतिरको कमीले गर्दाखेरि पनि के भइदियो त भनेर टेक्नोलोजीसँग जुध्ने या त विश्व स्तरमा चाहिँ उनीहरूले आफ्नो ज्ञानलाई फैलाउने। मैले 2-4वटा देशहरू घुमेर हेर्दाखेरि के देखियो भने थाइल्यान्डमै भनेर भन्ने हो भनेदेखि त्यहाँ ज्योतिष क्षेत्रको सम्भाव्यता अत्यन्त राम्रो छ। तर अब त्यहाँ थाइल्यान्डमा गएर काम गर्नको लागि त के चाहियो त भनेर भने अर्को भाषा त उनीहरूले जान्नु पर्यो। यो समस्याले पनि हामीलाई चाहिँ उ गरेको छ। त्यस कारणले अब आउँदो दिनका भावी पिँढीलाई चाहिँ हामीले के गर्नुपर्छ जस्तो लाग्छ, यो महेन्द्र संस्कृत युनिभर्सिटी जस्ता संस्थाहरूले पनि अङ्ग्रेजी र संस्कृतलाई साथसाथै लिएर जानु पर्यो। ज्योतिष विद्यालय पनि उनीहरूले साथसाथै लिएर गयो भने चाहिँ विश्वमा चाहिँ नि हाम्रा उत्पादित भएका जुन विद्यार्थीहरू छन् त्यो विश्वमा बिक्न सक्छन्। त्यो खालको वातावरण बनाइयो भनेदेखि भोलि प्रविधिसँग पनि त्यसै गरी घाँसिँदै जान्छ भन्ने चाहिँ मलाई लाग्छ। किनकि अब कुनै बेला संस्कृत नै अङ्ग्रेजी थियो भने अहिले त अङ्ग्रेजी जस्तै संस्कृत जस्तै अङ्ग्रेजी पनि एउटा महत्त्वपूर्ण बन्दै गयो नि त। हामीले त यथार्थलाई त बिर्सिनु भयो। विश्वको सम्पर्क भाषाको रूपमा त के भइदियो त अङ्ग्रेजी आयो। त्यसो भएको कारणले गर्दा यो दुईटैलाई चाहिँ जोडेर लिएर जानुपर्छ। यदि एकतिर मात्रै भयो भने त अर्कोतिर त हामी एकअर्काले भनेको कुरो नबुझिने भयो नि त। अब पश्चिमीले भनेको कुरो चाहिँ नि हामी संस्कृत पढेकाले नबुझ्ने भए। अब विभिन्न हामी सभा सम्मेलनहरूमा जाँदाखेरि पनि जुन अङ्ग्रेजी नपढेका साथीहरू त के हुने भयो भने उनीहरूले भनेको कुरो बुझ्दैनन्। त्यसो भएकोले गर्दाखेरि अङ्ग्रेजी पढेको छ भने त सबैतिर चाहिँ नि हुने हो। त्यसले गर्दा भावी पिँढीलाई चाहिँ हामीले यो सबै भाषाको चाहिँ ज्ञान गराउनु जरुरी छ। तर यसो भन्नुको अर्थ फेरि यो होइन कि हाम्रो जुन संस्कृत भाषा छ यो संस्कृत भाषालाई चाहिँ अगाडि लिएर जानुपर्छ र यो संस्कृत भाषामा चाहिँ नि धेरै महत्त्वपूर्ण ज्ञानहरू लुकेर बसेको छ। यसको चाहिँ अध्ययन पनि गर्नुपर्छ सबैले। अब एउटा अज्ञानतै भनौँ, अब शब्द कतिको एकदम ठाडो भयो मलाई थाहा भएन होइन। अब जे होस् यसलाई बुझेर आत्मसात गर्नु ठिक होला। हामी बिचमा एउटा अज्ञानता नै छ। के छ भने अब ठ्याक्कै गणितीय हिसाबले पला नक्षत्र छुट्याएर आफ्नो जन्मको अवस्थालाई पनि टिपोट गर्ने खालको संस्कार हामी बिचमा नभएको कारणले पनि त यो क्षेत्रमा केही भनेको बेलामा भनेको कुरा नपुगेर पनि भ्रम फैलिएको होला नि त। त्यसमा चाहिँ यहाँ अनुभवी व्यक्ति भएको नाताले आम दर्शकलाई अब नयाँ आउने जेनेरेसनका यी तथ्यहरूलाई राख्ने कुरामा अभिभावकले कस्तो सावधानी अपनाउनुपर्छ स्पष्ट भनिदिनुहोस् न। अब यसमा चाहिँ के रहिदियो त भनेर भन्दाखेरि हामी चिना बनाउनको लागि जति समय शुद्ध हुन्छ त्यति नै उसको भविष्यवाणी र त्यहाँ त किनभने प्रत्येक ग्रहको चाहिँ नि दशाको एउटा भोगावधि हुन्छ। त्यो भोगावधि शुद्ध हुन्छ। त्यो शुद्ध हुने बित्तिकै गरेको भविष्यवाणी चाहिँ नि भविष्यवाणी मिल्न जान्छ। त्यसो भएको हुनाले अब यो चाहिँ बच्चाहरू जन्मिँदाखेरि बच्चा जन्मेको समयलाई चाहिँ नि अभिभावकहरूले एकदम त्यसलाई सही टाइम टिभी दिने गर्नुपर्छ। र यो पछिल्लो समयमा त हस्पिटलहरूबाट एउटा सही समय नै टिपेको पाइन्छ। किनभने उनीहरूले हस्पिटलबाट आएको जुन समय छ त्यो समयलाई लिएर हामीले पनि गणना गरेर हेर्दाखेरि उनीहरूको भावी जीवनसँग टेली गरेर हेर्दाखेरि ठ्याकठ्याक मिलेको पाइन्छ। त्यसो भएको कारणले अब यो अस्पतालहरूबाट पनि यो समयलाई चाहिँ नि यो ख्याल हो भनेर चाहिँ नि जस्तै अब बच्चा जन्मिएपछि आधा घन्टा पछाडि टिभी दिए पनि त हुन्छ नि, या त अलिकति पहिलाकै टाइम राखिदिए पनि हुन्छ नि भन्नेतर्फ नगएर उहाँहरूले पनि एउटा सहयोग चाहिँ के गरिदिनु पर्यो त भनेर भन्दा सही समय चाहिँ टिभी दिने र अभिभावकहरूले पनि यो सजग रहनु पर्यो। सजग रहेर चाहिँ नि आफ्नो बच्चा जन्मिएको सही समय प्राप्त भएको छ कि छैन भनेर चाहिँ त्यसतर्फ चाहिँ अलिकति सजग रहियो भनेदेखि यसले चाहिँ नि भविष्यका तमाम पक्षलाई चाहिँ सघाउ पुर्याउँछ। धेरै राम्रो कुरा एउटा जानकारी दिनुभयो। किनभने यो हामीले ज्योतिष विज्ञानसँग सम्बन्धित कार्यक्रम त चलाइरहेका हुन्छौँ, तर एउटा अनुभवी व्यक्तिबाट यो कुरा जानकारी हुँदाखेरि धेरैलाई यसले नयाँ बाटो खोलेको छ। अब धेरै ज्योतिष विज्ञानकै कुरा गरियो, अलिकति धर्म दर्शनका कुराहरूमा म केन्द्रित हुन चाहन्छु। अब यहाँ विभिन्न किसिमका धर्मका विवादका कुराहरू पनि आउँछन्। कहिलेकाहीँ यहाँ आफै पनि नेतृत्व लिएर अगाडि बढ्ने पहलमा लागिरहनु भएको छ। म विवादास्पद विषय चाहिँ यसलाई बनाउन चाहन्न, तथापि यो धर्म परिवर्तनका विषयमा विभिन्न किसिमका आवाजहरू उठिरहेका छन् नि। यस सवालमा तपाईँको आफ्नो मत चाहिँ के छ? व्यक्तिगत मत लिन खोज्दैछु है म। यो चाहिँ के हो त भनेर भन्दाखेरि संसारमा सबैभन्दा सहिष्णु भनेकै हिन्दू धर्म हो। जुन सनातन वैदिक हिन्दू धर्म जुन छ यो संसारमा चाहिँ सबैभन्दा सहिष्णु छ र
अब यसलाई अहिले चाहिँ के रहिदियो त भनेर भन्दाखेरि राष्ट्रको पहिचान भनेको चाहिँ धर्म संस्कृति संस्कार र परम्परा हो। अब अहिले एक प्रकारले पश्चिमी जगतले चाहिँ नि के गरिरहेको छ त भनेर भन्दाखेरि यो राष्ट्रको पहिचान सबै पहिचानहरू मेटाउँदै जाने। अब यसै सन्दर्भमा चाहिँ अब एउटा के गरियो त भने यो पहिचान मेटाउने क्रममा चाहिँ नि पहिला त अब हिन्दू राष्ट्र थियो, यो हिन्दू राष्ट्रलाई चाहिँ नि समाप्त पारियो। यो हिन्दू राष्ट्र समाप्त हुने बित्तिकै एउटा चाहिँ विश्वमा एकमात्र हिन्दू राष्ट्र भनेर चिनिन्थ्यो नि। अब त्यसो भएको कारणले गर्दाखेरि यो पश्चिमी जगत चाहिँ विभिन्न यो पूर्वीय सभ्यताका पहिचानहरू मेटाउन लागिरहेको अवस्थामा यो पनि त्यसकै एउटा कडी हो जस्तो चाहिँ मलाई लाग्छ। त्यसैले गर्दाखेरि अब यो आसन्न उसमा चाहिँ संविधान बन्दैछ। यो संविधान बन्ने क्रममा चाहिँ नि अब नेपालमा लगभग सबै पक्षलाई हेर्ने हो भने 90% भन्दा बढी चाहिँ नि हिन्दूहरू रहेको भनेर भन्ने देखिन्छ। सबैले आफ्ना विचार, आफ्ना पन्थ, आफ्नो उसभन्दा माथि उठेर यो राष्ट्रलाई जुन हिन्दू राष्ट्र भन्ने जुन पहिचान हो यो पहिचान चाहिँ स्थापित गर्नुपर्छ। र अब यसका लागि अलिकति भर्खरै अहिले नेपालमा कार्यरत विश्व हिन्दू महासङ्घ, राष्ट्रिय धर्मसभा नेपाल, नेपाल ज्योतिष परिषद या त दक्षिण एसिया ज्योतिष महासङ्घ यस्ता चाहिँ नि 27 वटा नेपालको केन्द्रीय अध्यक्ष त यहाँ आफै नै हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ। म संस्थापक केन्द्रीय सदस्य हो। केन्द्रीय अध्यक्ष चाहिँ हाम्रो प्राध्यापक माधव प्रसाद भट्टराईजी हुनुहुन्छ। त यी संस्थाहरूले चाहिँ अहिले 27 वटा संस्थाहरू एक ठाउँमा आएर अब यो एउटा मोर्चा नै गठन गरेर अगाडि जाने भन्ने काम चाहिँ भइरहेको छ। र यो आगामी कार्तिकको 16 र 17 गते काठमाडौँमा चाहिँ एउटा बृहत हिन्दू सम्मेलन गरेर त्यो सम्मेलनबाट चाहिँ एउटा धार्मिक नेता अगाडि सारेर चाहिँ त्यसका उसमा अब यो देशमा दबावमूलक कार्यक्रम नगरिकन त कुनै पनि क्षेत्र अगाडि आउन सकिएको अवस्था छैन। त्यसकारणले अब यो हिन्दू राष्ट्र कायम गर्नका लागि चाहिँ के कस्तो दबावमूलक कार्यक्रमहरू गर्न सकिन्छ भनेर चाहिँ यो कार्तिकको 16 र 17 गते एउटा बृहत हिन्दू सम्मेलन पनि हुँदैछ। अब एक खालको घोषणा भइसकेर एउटा खालको अवस्था बनाइसकेको अवस्था छ राज्यले, होइन? अब यसमा यहाँहरूले एउटा हिन्दू पृष्ठभूमि भएको देश नेपालको आफ्नो अस्तित्व खोज्नको लागि यो किसिमको आवाज पनि उठाइरहनु भएको छ। हरेकले आफ्नो स्पष्ट आवाज राख्न पाउने अधिकार त लोकतान्त्रिक मान्यताभित्रै पर्ने कुरा हो, होइन? त्यो हिसाबले हेर्दाखेरि यसलाई अब भोलि गएर एउटा विवाद र अत्यन्त हिंसात्मक अवस्था नबनाइकन एउटा वैज्ञानिक रूपले यसलाई म्युचुअल ठाउँमा ल्याएर टुङ्गोमा पुर्याउनको लागि यहाँहरूले उठाएको आवाज पनि पहिले घोषणा गरिएको कुरालाई पनि एउटा अवस्थामा मिलाउने ठाउँ देख्नुहुन्छ कि देख्नुहुन्न? अब यसो रह्यो नि, अब यहाँनिर मैले सर्वसाधारणको विचारलाई प्रतिनिधित्व गरेको होइन। हामी यसमा त के रहिदियो त भनेर भन्दाखेरि हामीले यो हिन्दू राष्ट्र मागेको भनेर भन्दा चाहिँ कुनै यहाँनिर अलिकति बुझाइ फरक हुनसक्छ। जस्तै विभिन्न धर्महरूलाई चाहिँ नि उनीहरूलाई चाहिँ नि उनीहरूलाई एकदम प्रतिकूल प्रभाव पारेर उनीहरूलाई चाहिँ निमिटान्न पार्न खोजेको भनेर भन्ने बुझाइ चाहिँ धेरैको यो स्पष्ट हुनु जरुरी छ। यस्तो खालको ऊ छ। तर हिन्दू राष्ट्र भनेको चाहिँ हामीले चाहिँ किन आवाज उठाइरहेका छौँ त भनेर भन्दाखेरि हिन्दू राष्ट्र भनेको यो पहिचान हो। यो पहिचानलाई चाहिँ स्थापित गर्नु पर्यो र त्यहाँ चाहिँ स्पष्ट हामी लेख्न सक्छौँ नि कि यो हिन्दू राष्ट्रभित्र चाहिँ नि सबै अरू धर्मलाई चाहिँ समान व्यवहार गर्दै यो राष्ट्रको नाम चाहिँ हिन्दू राष्ट्र हुन्छ भनेर भन्न त सकिने हो नि त। त्यस किसिमले गयौँ भनेदेखि त त्यहाँ त कुनै पनि समस्या छैन। र अर्को कुरो अब अहिले विभिन्न उयोहरूबाट चाहिँ के भनेर भन्दा पहिचानसहितका सङ्घीयता भनेर भन्ने कुरो जसरी आइराखेको छ, यदि उहाँहरू एउटा छोटो समूह भएर त उहाँहरू पहिचानसहितको सङ्घीयता चाहियो भनेर भनिरहनु भएको छ भनेदेखि यसो 90% भएका हिन्दूहरूको पहिचानलाई चाहिँ मेटाउनुहुन्छ त। त्यस कारणले चाहिँ के गर्नु पर्यो त भनेर भन्दाखेरि यो हिन्दू राष्ट्रको जुन पहिचान छ विश्वमा रहेको यो पहिचानलाई चाहिँ हामीले कायम गर्नु पर्यो। नेपालका पहिचान भनेका जम्मा 3टा चिज हुन्। एउटा चाहिँ हिमालय सगरमाथा, दोस्रो बुद्ध जन्मेको ठाउँ लुम्बिनी, र तेस्रो पहिचान भनेको हिन्दू राष्ट्र। यी तिनटै पहिचानलाई चाहिँ हामीले संरक्षण सम्वर्धन गर्नुपर्छ। र अर्को कुरो के पनि हो त भनेर भन्दाखेरि राष्ट्रसङ्घले के भन्छ त भनेर भन्दा विश्वमा लोपोन्मुख भएका चिजहरूको चाहिँ संरक्षण गर्नुपर्छ भनेर भन्दाखेरि विश्वमा 1 अर्ब भन्दा बढी हिन्दूहरूको जुन एउटा पहिचान छ त्यो पहिचानलाई चाहिँ संरक्षण गर्नु पर्दैन। त्यसकारण चाहिँ हामीले चाहिँ यो आवाज उठाएका हौँ। भन्नाले अरूलाई बिगार्ने मतीको कुरा होइन, यो स्पष्ट सबैलाई समेटेर जाने कुरा हो। तर आफ्नो पहिचानलाई चाहिँ शिरमा राखौँ भन्ने हो, त्यति मात्रै हो हाम्रो भनाइ। यो चाहिँ के हुनु पर्यो त भनेर भन्दाखेरि यो चाहिँ विश्वको हिन्दूहरूको पहिचान हो, यो पहिचानलाई चाहिँ कायम हुनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो।
अब त्यो कुराको लागि चाहिँ राजनीतिक हिसाबले चाहिँ राजनीतिक क्षेत्रसँगको यहाँहरूको चाहिँ वार्ता अथवा एक प्रकारको दबाव कसरी अगाडि बढाउँदै हुनुहुन्छ? अब यसका लागि हामीले विभिन्न राजनीतिक दलहरूसँग पनि कुरो गरिराखेका छौँ। अब यसमा अलिकति अब राप्रपा नेपालले आफ्नो उसले त आफ्नो अभियानमै सनातन समधर्म सबै धर्मलाई समान अधिकार दिँदै यो देशलाई चाहिँ हिन्दू राष्ट्र सनातन हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने अभियान त राप्रपा नेपालले पनि उठाएर अगाडि आइराखेकै छ। त्यसका साथमा अब अहिले अरू पार्टीहरूबाट पनि अब यो हिन्दू राष्ट्रलाई चाहिँ कायम गर्नुपर्छ भनेर जस्तै काङ्ग्रेसमै भनौँ अन्य पार्टीहरूसँग पनि हामीसँग कुरा हुँदाखेरि अब तपाईँहरू अगाडि बढ्नुहोस् अलिकति हाम्रो साथ रहन्छ भन्ने चाहिँ धेरै साथीहरू अहिले अगाडि आइसक्नु भएको छ र मलाई एउटा के विश्वास छ भनेर भन्दाखेरि अहिलेसम्म जस्तै यो धार्मिक क्षेत्रमा काम गर्दै आएका संस्थाहरू पनि जस्तै विश्व हिन्दू महासङ्घ, राष्ट्रिय समिति, विश्व हिन्दू महासङ्घ, अन्तर्राष्ट्रिय समिति, राष्ट्रिय धर्मसभा नेपाल लगायत जुन धार्मिक संस्थाहरू थिए नि यिनीहरूका बिच पनि विचार मिलिरहेको थिएन। तर अहिले आएर अब यो भर्खरै आएर चाहिँ अहिले के भयो त भनेदेखि 27वटा संस्थाहरू अहिले एक ठाउँमा आइसकेका छन् भनेदेखि अब केही समय पश्चात नै हामीले चाहिँ नेपालमा जति कार्यरत रहेका संस्थाहरू छन् उहाँहरूलाई आह्वान गरेका छौँ सबै संस्थाहरू चाहिँ यसमा एकजुट भएर यदि सबै एक ठाउँमा आउनुभयो भनेदेखि र आफ्नो मेरो पन्थ मेरो विचार मेरो क्षेत्रभन्दा माथि उठेर यो राष्ट्रको पहिचान स्थापित गर्नुपर्छ भन्ने सबै हिन्दूहरूले चाहिँ सोच्नुभयो भनेदेखि यो गाह्रो छ जस्तो मलाई लाग्दैन। अब यहाँहरू त्यो अभियन्ताको रूपमा अगाडि बढिरहनु भएको छ, सर्वसाधारणलाई खालि आन्दोलन र विरोध र यी सारा द्वन्द्वले गर्दाखेरि टाउको दुखेको अवस्था छ होइन? अब यहाँहरूले आफ्नो आन्दोलनलाई एउटा रचनात्मक र वैज्ञानिक बनाउने हिसाबले कतिको सोच्नु भएको छ? किनभने धेरैमा भ्रम छ, यो जातीय कुरा उठायो अथवा धार्मिक कुरा उठाएर फेरि द्वेष पो उत्पन्न हुने हो कि? किनभने हामीले त सर्वसाधारणको चिन्ता र चासोलाई ध्यानमा राखेर कुरा उठाउने हो नि त। अब यसमा चाहिँ के हुन्छ त भनेर भन्दाखेरि अब राज्य कसरी प्रस्तुत हुन्छ भन्ने कुरोमा नै जाने हो सबैभन्दा। अब हामीले धार्मिक क्षेत्रले कहिल्यै पनि यो द्वन्द्व नेउत्याउने किसिमले जाँदैन, उसले त शान्तिपूर्ण रूपमा चाहिँ नै आह्वान गर्ने हो। तर शान्तिपूर्ण रूपमा आह्वान गर्दै शान्तिपूर्ण काम गर्दै भोलि चाहिँ त्यहाँ दमन हुन थाल्यो भनेदेखि त अब त्यसले अर्को रूप लिन्छ। त्यो त अब के भन्दा चाहिँ कसैले कुटाइ खान्छ भनेदेखि त उसले आफू बच्नका लागि पनि त उसले फेरि त्यसको प्रतिकार गर्न थाल्छ र त्यस कारणले गर्दाखेरि राज्यले चाहिँ के सोच्नु पर्यो त भनेर भन्दा त्यो अवस्था नआओस्, यी सबै क्षेत्रलाई चाहिँ बसेर कसरी चाहिँ यसको यो हिन्दू राष्ट्रको पहिचान स्थापित गर्न सकिन्छ, संविधानमा कसरी लेख्न सकिन्छ ती बारेमा चाहिँ चिन्तन गरेर चाहिँ अगाडि जानु पर्यो। मेरै गुरुको 12 टका भनेर चाहिँ यदि राज्य दमनतर्फ लाग्यो भनेदेखि त हामी पनि चुप लागेर बस्ने कुरो हुँदैन। त्यसो भएको कारणले भोलि धार्मिक क्षेत्र आन्दोलित हुने अवस्था नआओस्। अहिलेसम्म चाहिँ धार्मिक क्षेत्र अत्यन्तै संयमित भएर बसिएको छ, तर यदि यो धार्मिक क्षेत्र चाहिँ आन्दोलित भयो भनेदेखि त किन 80% हिन्दूहरू छन् भनेर भन्दाखेरि त यसले त नराम्रो रूप लिन्छ। त्यस कारणले त्यो अवस्थामा नजाओस् भनेर चाहिँ हामी अत्यन्तै सजग छौँ। हामी पनि अपेक्षा राख्छौँ र कामना गर्छौँ शान्तिपूर्ण रूपले यहाँहरूले यो कुरालाई आफ्नो स्वतन्त्रताको सदुपयोग गरेको हिसाबले यसलाई अगाडि बढाएर लानुहुनेछ। एकदम हामी त्यसमा चाहिँ नि प्रयत्नशील छौँ। ठिक छ। अब अघि हामीले ग्रह नक्षत्र हुँदै विभिन्न ज्योतिष विज्ञानको कुरालाई उठाएका थियौँ, त्यसैबाट कुरालाई बिट मार्नु वैज्ञानिक होला जस्तो लाग्यो र फेरि म त्यसैसँग केन्द्रित भएर अर्को एउटा प्रश्न राख्न चाहन्छु। अहिलेको नयाँ युग र नयाँ समयमा यो ज्योतिष विज्ञानको नयाँ प्रविधिको विकास हुँदैछ नि, यसलाई पुरानो कुरालाई पनि यथावत राख्दै नयाँपन दिने हिसाबमा यो बिचमा कतिको चुनौती देख्नुहुन्छ कि सम्भावना देख्नुहुन्छ? अहिले त युग परिवर्तनको समय छ नि त। यसमा त विभिन्न किसिमका यो ज्योतिषशास्त्र नै कसरी आएको छ त भनेर भन्दाखेरि पहिलादेखि नै भनेर भन्नुहोस् न, पहिलादेखि नै ज्योतिषशास्त्र चाहिँ शोध अनुसन्धानकै माध्यमबाट आएको हो। अझ यो फलित ज्योतिष त एकदम शोध अनुसन्धानको माध्यमबाट आएको छ। त्यसो भइसकेपछि समय सापेक्ष यसको प्रविधिको प्रयोग पनि गर्नुपर्छ, समय सापेक्ष यसलाई चाहिँ नै शोध अनुसन्धान पनि गर्नुपर्छ। जस्तै अब अहिले चुनौतीका रूपमा भनेर भन्नुहोस् न, चुनौती त छन् नभएका होइनन्। जस्तै अब अहिले पहिलाको ज्योतिषशास्त्रका पुस्तकहरू गर्ने हो भनेदेखि एकजना व्यक्तिका चाहिँ 25 जनासम्म सन्तान हुन्छन् भनेर लेखिएको पाइन्छ होइन। तर अब अहिलेको अवस्थामा त 25 जना सन्तान हुँदैन। तर त्यो नहुने स्थिति छ भने अब त्यसका लागि के चिज परिवर्तन कसरी गर्ने त भनेर भन्दाखेरि त शोध अनुसन्धानबाटै ल्याउनु पर्यो नि त्यसलाई। त्यस कारणले यस्ता चिजहरूमा शोध अनुसन्धान चाहिँ गर्नु आवश्यक छ। र
अब यो शोध अनुसन्धान गर्नका लागि एकजनाबाट मात्रै यसको सम्भव छैन। एउटा संस्थै खडा गरेर या त राज्यले नै यसलाई अलिकति गरेर शोध अनुसन्धान गर्ने हो भने मानव जीवनलाई सुखद बनाउनका लागि ज्योतिषशास्त्रले धेरै कुरा दिन्छ। अब धेरै कुरा राज्य भनेर टुङ्गिएको छ आजको कुरामा, संवादमा पनि। एकपल्ट भनिदिनुहोस् न, अब यो नयाँ रूप र नयाँ स्वरूपमा जानको लागि, ज्योतिष विज्ञानलाई नयाँ रूप नयाँ स्वरूप दिँदै नयाँ प्रविधिमा अगाडि बढाउनको लागि राज्यले चाहिँ के अनुकूल बनाइदिनु पर्यो? यहाँहरूको अपेक्षा के हो? जस्तै हाम्रो अपेक्षा चाहिँ के हो त भनेर भन्दाखेरि, एउटा त यो पेशागत मान्यता दिलाउनु पर्यो। अर्को चाहिँ के भनेर भन्दाखेरि वेधशालाहरू निर्माण गरिदिनु पर्यो। सबैभन्दा ज्योतिषशास्त्रको मूल आधार भने त ग्रह नक्षत्र अवलोकन हो। त्यो ग्रह नक्षत्रहरूलाई अवलोकन गर्नका लागि एउटा वेधशालाको निर्माण गरिदिनु पर्यो, एउटा चाहिँ राज्यको दायित्वभित्र। अर्को चाहिँ के हो त भने विभिन्न किसिमका प्रज्ञा प्रतिष्ठानहरू गठन भएका छन्। त भनेर भन्दाखेरि ज्योतिष क्षेत्रको पनि प्रज्ञा प्रतिष्ठान किन गठन नहुने? त्यसकारणले ज्योतिष क्षेत्रमा पनि त विभिन्न व्यक्तिहरू चाहिँ प्राज्ञ व्यक्तिहरू छन्। ती व्यक्तिहरूलाई चाहिँ त्यहाँ संरक्षण गरिनु पर्यो, उनीहरूको वृत्ति विकास गर्ने एउटा माध्यम पनि राज्यले बनाइदिनु पर्यो नि। त्यसो गर्दै गइयो भने चाहिँ भोलि के हुने भयो त भनेर भन्दाखेरि यो देशमा चाहिँ ज्योतिषीहरूले गरेका चिजहरू र यसको वैज्ञानिकताको बारेमा पनि अगाडि आउने भयो। अहिलेसम्म चाहिँ के छ त भने व्यक्तिगत रूपमा मैले जति काम गरेको छु मैले व्यक्तिगत गरेको छु, अर्को साथीले जति गर्नुभएको छ उहाँहरूले व्यक्तिगत गर्नुभएको छ। व्यक्तिगत रूपमा गरिएको कामले त अहिले धेरै व्यक्तिहरू चाहिँ ज्योतिषशास्त्र सत्य छ भन्ने हुनुहुन्छ भनेदेखि यसलाई चाहिँ एउटा ठुलो समूह लागेर चाहिँ शोध अनुसन्धान गर्ने हो भनेदेखि त यसको सत्यता त अझै नजिक आउँछ नि। त्यसो भएको कारणले चाहिँ अलिकति राज्यले सहयोग गरिदियोस् भन्ने चाहिँ सबैको चाहना हो। ठिक छ, अरू कुरा स्पष्ट भए, तर एउटा कुरा अझै पनि त्यहाँ जोड्न मन लाग्छ, समय पनि ज्यादै कम छ। त यो प्राज्ञिक थलो जुन यहाँहरूले आफ्नो एउटा यत्रो बृहत्तर क्षेत्रको प्राज्ञिक थलो भएन भन्ने कुरा उठाउनु पनि अहिले, त्यो हुनु जरुरी छ भनेर, त्यो चाहिँ अलिक ढिलै आवाज उठाउने प्रयास गर्नुभएको हो कि? पहिला त अलिक बेला बित्दै गइसकेन र यो कुरामा चाहिँ होइन, यो त अन्यतान्तै ढिलो त भइसक्यो। तर सबैभन्दा यहाँ चुनौती के थियो त भनेदेखि 2055 सालदेखि नै हामीले यी कुराहरूलाई महसुस गर्दै गयौँ। तर सबैभन्दा राज्यले के गर्यो त भने सङ्गठित भएको अवस्था नहुन्जेली चाहिँ केही पनि हुँदो रहेनछ। र अब अहिले चाहिँ अलिकति के आयो त भनेर भन्दा ज्योतिष क्षेत्र पनि सङ्गठित भएर भनेर भनौँ न, एउटा कुनै संस्थामा त अब 4-5 हजार साथीहरू चाहिँ आबद्ध भइसक्नु भएको छ भनेदेखि भोलि अरू क्षेत्रबाट पनि गरिरहेको छ। त्यस्तै कर्मकाण्ड क्षेत्रहरूबाट पनि साथीहरू चाहिँ सङ्गठित भइरहनु भएको छ। अब चाहिँ अलिकति यो त राज्यलाई चाहिँ अहिले के गर्यो त भने एकजनाले गएर भनेको त राज्यले सुन्दै नसुन्ने। अब त्यसका लागि चाहिँ दबाबै दिनुपर्ने अवस्था आएको कारणले अब भोलिका दिनमा चाहिँ यी संस्थाहरूले दबाबै दिएर पनि राज्यसँग चाहिँ केही काम त गराउनै पर्ने अवस्था छ। अब त्यो हुँदाखेरि अन्य क्षेत्रमा भनेर भनौँ न, एउटा सामान्य क्षेत्रमा चाहिँ राज्यले करोडौँ करोड खर्च गरिरहेको छ। यो यति जन्मदेखि लिएर मरण उपरान्तसम्म आवश्यक पर्ने क्षेत्रमा चाहिँ नि राज्य मौन बसिएको छ कि भनेपछि यहाँको आफ्नो विचारबाट हामीले के बुझौँ भने, जसरी सङ्गीत नाट्य एकाडेमी एउटा छुट्टै गठन भयो, त्यसै गरी ललित कलाको एउटा छुट्टै प्राज्ञिक थलो बन्यो, साहित्यको एउटा छुट्टै प्राज्ञिक थलो बन्यो, ज्योतिष विज्ञानको पनि एउटा प्राज्ञिक थलोको अपेक्षा राख्नु भयो। एकदम हो, यसको चाहिँ प्राज्ञिक थलो बन्नुपर्छ भन्ने चाहिँ एकदम त्यो अवस्थाका लागि आवश्यक पूर्वाधारहरू यहाँहरू ज्योतिषहरूले बनाइसक्नु भयो। अब यसका लागि चाहिँ नि हामीले अब राज्यसँग चाहिँ नि छलफल गर्ने भन्नेसम्म चाहिँ अहिले गरिएको छ। अब पूर्वाधारै भनेर त त्यस्तो कुनै अब हामीसँग सङ्गठित हुन भइसकेको अवस्था चाहिँ सङ्गठित भएर अब ती योजनाहरू चाहिँ हामी राज्य समक्ष पेश गर्ने अवस्थामा छौँ। हस्, धेरै रमाइलो कुराकानी हुँदाहुँदै समयले अब हामीलाई यहाँबाट जाने अनुमति दिइसकेको छ। डाक्टर लोकराज पौडेलज्यू, यहाँलाई आफ्नो अमूल्य विचारका लागि र अमूल्य समयको लागि धन्यवाद। ल, यहाँलाई पनि र भक्ति दर्शन टेलिभिजन जुन मेरा व्यक्तिगत विचारहरू संस्थागत विचारहरू राख्ने जुन एउटा अवसर प्रदान भएको छ, यसका लागि सबै परिवारलाई चाहिँ मेरो तर्फबाट हार्दिक धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, भक्ति दर्शन टेलिभिजनको भक्ति संवाद कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो डाक्टर लोकराज पौडेलज्यू। उहाँ अध्यक्ष दक्षिण एसियाली ज्योतिष महासङ्घ केन्द्रीय समितिका अध्यक्ष हुनुहुन्छ, पञ्चाङ्गकार, पञ्चाङ्ग निर्णय समितिका सदस्य, त्यसै गरी पूर्व सदस्य र नेपाल ज्योतिष परिषदका संस्थापक अध्यक्ष समेत रहनुभएका प्राज्ञिक व्यक्तित्व। उहाँले आज आफ्नो संस्थागत र व्यक्तिगत धेरै जानकारीमूलक कुराहरू राख्नु भएको छ। आशा गरौँ यहाँले पक्कै पनि ज्योतिष विज्ञानभित्रका विभिन्न पक्षहरूको बारेमा जानकारी प्राप्त गर्नुहोला र पञ्चाङ्गप्रतिको धेरै जानकारीहरू पनि प्राप्त भयो होला। यति भन्दै आफ्नो धर्म, दर्शन, संस्कृतिको रक्षाका लागि सधैँ तत्पर भएर रहनुहोला। आफ्नो धर्म, संस्कृति र आफ्नो परम्पराको जबसम्म रक्षा हुन सक्दैन, आफ्नो रक्षा हुन सक्दैन। यो चाहिँ एक ढङ्गको आत्मरक्षा पनि हो भन्दै
आजको कार्यक्रमबाट म प्रस्तुता शिरोमणि दवाडी बिदा माग्छु। यहाँहरूको तिहार अत्यन्त शुभ रहोस्। नमस्ते। पूर्णमदः पूर्णमिदं